आयो दुई चार पैसामा सहमति गर्यो गयो अनि अब मरे मान्छे त मरेर गयो नि त यो हस्पिटल बन्द गर्ने सहमति गर्ने अनि फेरि हस्पिटल चलाउने फेरि हस्पिटल खोल्ने माथिको सोच फोर लाउने त्यस्तो गरेर त भएन नि त न जनताले न्याय पाए त यसरी सुतेर आएको पनि होइन बिमार भएर आएको पनि होइन यसै काम गर्दै गर्दै हिँडेर आएको पछाडिको अपरेसन गर्छु भनेर आएरैछ ओ मासु पनि ल्याएर यसो मृत्यु भएछ हामीले थाहा पनि लिएन हिजो 4 बजी खबर सुन्यौँ उठाएर लग्यो लास 20 लाख पैसामै लिएर गयो अब यो त अब उब जस्तो भयो नि त ल्यायो जानी जानी ल्याएर मारेर पैसा दिएर मारेर लग्यो जस्तो भयो नि त अब मेरो छोरी पनि पर्ला मेरो बहिनी पनि पर्ला म पनि पर्ला होइन अब बिरामी उपचार गर्नुको लागि पनि ल्याए नि त उसले मार्नुको लागि नआ त जिउँदो ठेम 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 नै हिँडेर हाँसी हाँसी आएको मान्छे अब आसी हाँसी हाँसी आउने हिजो मर्ने के हो त हिजो 9 बजी मर्यो अरे बिहान कसो भन्यो ल अनि त गुरुङ यसरी मऱ्यो नि भनेर भन्यो ओम आसदमा यसरी मऱ्यो अरे भनेर सुन्यो हामीले अनि त्यसो गर्दाखेरि हामीले राति पनि हिँड्न आयो दिनमा पनि अब आयो यसो गर्यो अब उसको कुराले अब त्यतिकै 20 लाख पैसा चाहियो रहेछ 20 लाख पैसामै मिलेछ कुरा हामीले के थाहा होइन हामीले थाहा पनि थिइनँ के पनि थिइनँ अब उसको कुराले अब 20 लाख पैसामै मिलेछ कुरा लगेछ हामीले त के थाहा त अब त्यसो ठ्याम ठ्याम हिँडेर आएको मान्छे ठ्याङठ्याङ काम गर्दा गर्दै हिँडेर आएको रे राम्रै जुम्दै मान्छे आरे बिरामी चाहिँ उसले पछाडिको भनेको थियो नि पछाडि भनेको थियो नि पछाडिको अपरेसन गर्दाखेरि कोही मान्छे मर्दैन पछाडिको अपरेसन कति दुनियाँले गरेछ कति दुनियाँ मान्छे बजेछ कति राम्रो भएको छ इलाज भएको छ होइन अब त्यसो गर्दाखेरि यो केटी केले मार्यो हामीलाई थाहा छैन त्यो चाहिँ
अघि तपाईले 25 लाखको कुरा गर्नुभएको थियो। 25 लाखको सहमति भयो भन्ने छ हेर्नुस्।
last uti sakyo last uti sakyo haina 20 lakh ko check kaati diyo re check disake re hala testo cha testo bhaye hala ta hala matra ke hola bhanese euta euta birani ko euta manis ko mulya chai 20 lakh ko manis ko mulya chai 20 lakh hune bhayo aba doctor le chai ani ke re बाहिर हल्ला नल्याउनु भनेर 20 लाखमा सहमति गर्यो भने हल्ला चाहिँ हामीलाई आछ बाहिर त यो ठेट कुरा मलाई पनि थाहा छैन है आयो दुई चार पैसामा सहमति गर्यो गयो अनि अब मरे मान्छे त मरेर गयो नि त यो हस्पिटल बन्द गर्ने सहमति गर्ने अनि फेरि हस्पिटल चलाउने फेरि हस्पिटल खोल्ने माथिको सोच फोर लाउने त्यस्तो गरेर त भएन नि त न जनताले न्याय पाए त महिना महिनामा मान्छे मार्ने यो चाहिँ मलाई यो चाहिँ भएन कि यो चाहिँ ठिक हो त तपाईँहरू यो मिडियाबाट आउनु भएको हो कुन कुन मिडियाबाट आउनु भएको हो यो त मलाई थाहा भएन है तपाईँहरूको चाहिँ चाहना के हो यो चाहिँ मेरो चाहना चाहिँ सहमति गरेको पनि भएन हो भन्नुहोस् न तपाईँहरूले सहमति गरेर सहमति गरेर मिडिया मिडियाबाजी बोलाएर सहमति गरेर मलाई थाहा भएन उहाँको श्रीमान होला के होला उसको परिवार होला के थाहा भएन होइन सहमति गर्नेको पनि मलाई ठेगाना पनि छैन मलाई कसैले बोलाउन पनि बोलाएन होइन मलाई मेरो छिमेकी हो मैले पढा हो मेरो त तल्लो घर माथिल्लो घरको नाता पनि हो तर यसरी होइन पहिला पनि पत्रकारहरूले यसरी फोटो खिचेर यो आन्दोलन गरेको मैले धेरै देखाएको छ होइन तर तपाईँहरूले पनि कतिचोटि गर्ने तपाईँले पनि माथिदेखि यो लान पऱ्यो के माथिबाट गर्न सक्नु पऱ्यो के जहिले पनि यो मिडिया मात्रै आएर भएन नि त आन्दोलन गरेको छ केटिएलाई लचार पसार गरेको छ खोइ त कहिले केही हुँदैन महिना महिनामा यस्तो गरे त सहमति गरे हो कि गर्यो भने छ अब अहिले पनि सहमति गर्यो भने हल्ला सुने हो तर मलाई थाहा छैन मेन के गरे हो तर सधैँ यसरी हजुर तर वास्तवमा यसरी सहमति गर्ने होइन तपाईँले अहिले अहिले मैले बोलेको कुरा होइन अहिले मैले बोलेको कुरा तपाईँले कहाँसम्म पुऱ्याउनुहुन्छ हो यदि पुऱ्याउनुहुन्छ भने यस्तो सहमति नै हुँदैन होइन कि हस्पिटल बन्द गर्न सक्नुपर्छ कि ड्राइभर डाक्टरलाई कडा कारवाही गर्न सक्नुपर्छ यो ड्राइभर डाक्टरलाई खारेज गर्नुपर्छ हस्पिटललाई खारेज गर्नुपर्छ भन्ने हो भने होइन तपाईँले एउटा डाक्टरलाई निकाल्न सक्नुपर्छ तपाईँले मिडियामा लिनु भएको छ यो यतिमा सहमति गर्यो अरे यो भनेर यो यति आन्दोलन भयो यो हस्पिटल भनेर तपाईँले जहिले पनि दिनुभएको छ नि त खोइ त तपाईँले कहिले पनि यो एउटा डक्टरलाई कारवाही गर्यो भनेर कहिले भन्नुभएको छ अनि गर्नुहोस् न त तपाईँहरूले पनि कहिले काहीँ कहिले काहीँ जनतालाई पनि तपाईँहरूले शान्ति दिनुहोस् न त यत्रो बिना जनताहरूलाई पनि जनता कति मऱ्यो भनेर तपाईँले मिडियाले दिइरहनु भएको छ त अनि एउटा डक्टरलाई पनि कहिले काहीँ कारवाही भयो भनेर दिनु न त कहिले काहीँ त जनताहरूले पनि राहत लिन्छ नि त कहिले काहीँ त त्यसो पनि गर्नु पऱ्यो तपाईँहरूले पनि मिडियाहरूलाई पनि क्वेसन के मेरो होइन कहिले काहीँ एउटा डाक्टरलाई पनि यो फल्ना हस्पिटलबाट अवकाश गर्यो यो यो केसमा भन्नु पऱ्यो तब गर्न सक्नु पऱ्यो तपाईँहरूको यो होइन यो यो हस्पिटललाई बन्द गर्नु पर्यो होइन सहमति मात्रै गरेर भएन जहिले पनि यो केसमा होइन तपाईँले यो मेरो कुरा त पुऱ्याइदिनु पर्यो सहमति गरेर त भएन